imagekhabar.com झापासँग सीमाना जोडिएको र तमाई नगरपालिकाका 2000 बढी विस्थापित अहिले पनि राहतको पर्खाइमा छन्। सुगम स्थानमा धेरै संस्थाले राहत वितरण गरे पनि सदरमुकामबाट निकै टाढा रहेको रतमाई नगरपालिकामा राहत पुग्न सकेको छैन। बकरा खोलाको बाढी पसेर विस्थापित भएका रतमाई नगरपालिका 5 लेटीका 2000 घर परिवारले अहिलेसम्म कतैबाट राहत नपाएको गुनासो गरेका छन्। एकटा त टिफर कनै बचले सब त मोटी झडी झडी रहिछ। हेतक पंको छ एकदम से। बाल बच्चा सब बेरामी पड़ी गली छ। कोनि अच्छा छ। दुख खाली अनाज नै छ कि की दुख हेतै सब त ई सरिया चरो भात खलो जतै बीमारी हेतै कि छ न को तिरपाल र एक पोका ऊ त्यो चाउचाउ दुई तिन बोतल पानी यतिकै पाएको छ। दिनुभएकै छैन। अब त्यही अस्तिको दिन तिरपालले एउटा दिनुभएको थियो, त्यही तिरपाल मात्रै, अरू त केही दिनुभएको छैन। अघिल्लो शनिबार बकरा खोलामा आएको बाढीले लेटीको तटबन्धन फुटाई मानव बस्तीमा पसेको थियो। त्यहाँका करिब 600 घर परिवारका 2000 मानिस विस्थापित भएका थिए। उनीहरू अहिले अस्थायी शिविरमा बसिरहेका छन्। सरकार, दात्री निकाय तथा विभिन्न सङ्घ संस्थाको राहतमा उनीहरूको पहुँच पुग्न सकेको छैन। रतमाई नगरपालिकाका मेयर रबिन राईले स्थानीय प्रशासन र सामाजिक सङ्घ संस्था पनि सहर केन्द्रित हुँदा रतमाईका बाढी पीडितलाई राहत वितरणमा समस्या भएको बताउनुभयो। एउटा परिवारले 10 किलो चामल कति दिन खान्छ होला, कति दिन खान्छ होला तपाईँहरू आफै आकलन गर्नुहोस्। अहिलेसम्ममा 200 क्विन्टल चामल मात्रै आएको छ जिल्ला प्रशासन कार्यालयले, राहत पुग्दो छैन। बकराले बाँध फुटाएको स्थानमा अहिले तत्काल रोकथामका लागि बाँसको टाटी लगाउने प्रकु पाइन प्रविधिबाट खोलाको बहाव फर्काउने काम भइरहेको छ। तर बर्खा नसकेकाले अझै पनि बाढी आउने त्रास यहाँका नागरिकमा कायमै छ। त्रासै त्रास र पीडै पीडामा रहेका रतमाईका बाढी पीडितका लागि कम्तीमा खाना र सुरक्षित रूपमा रात काट्ने सक्ने व्यवस्था गरिहाल्नुपर्ने देखिन्छ। इमेज समाचारका लागि मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट। For more news and updates, subscribe, like and follow.